पार्क निर्माण हुने भएको छ। आधुनिक बस पार्क निर्माणका लागि सम्झौता समेत गरिएको छ। 16,22,18,000 रुपियाँ लागतमा आधुनिक बस पार्क निर्माणको सम्झौता गरिएको हो। इटहरी उपमहानगरका मेयर हेमकण्ड पौडेल र नगर विकास कोष काठमाडौँका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाले इटहरी बस पार्क निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। कोषको 70% लगानी रहने बस पार्कमा इटहरी उपमहानगरले 30% लगानी रहनेछ। बस पार्क निर्माणमा 18 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। बस पार्क 50 बस अट्ने क्षमताको हुने उपमहानगरपालिकाले जनाएको छ। इटहरीका मेयर पौडेलले इटहरी भएर नै पूर्व पश्चिम उत्तर दक्षिण चल्ने सवारी साधन गुड्ने हुनाले अरू सहरभन्दा सवारी साधनको चाप बढी हुने क्षेत्रलाई व्यवस्थित गर्न लागेको बताए।